निर्वाचनको परिणाम प्रकाशित भएको मितिले 20 दिनभित्र प्रदेश सभा आह्वान गर्नुपर्ने व्यवस्था छ भने निर्वाचन आयोगकै परिणाम प्रकाशित भएको 30 दिनभित्र हामीले प्रदेश सरकार निर्माणको लागि पनि बहुमतीय आधारमा जाने प्रयोजनको लागि 30 दिनको म्याद दिएको अवस्था छ भनेपछि हामीसँग दुईटा अहिले तुरुन्तै गर्नुपर्ने कामहरू छन्। एउटा त प्रदेश सभा बोलाएर जुन हाम्रो जनचाहना थियो त्यो जनचाहना अनुसार हाम्रै प्रतिनिधिहरूबाट हाम्रै स्थानीय सरकारबाट हाम्रै प्रादेशिक सरकारबाट कानुन निर्माणहरू होस्।